प्रधानमन्त्री नियुक्ति भएसँगै परराष्ट्र मन्त्री डाक्टर अजय राणा, रमेश लेखगृह, सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने परिकल्पना चाहिँ हामीले 1% पनि गर्न सक्दैन। अब हामी सोध्छौँ र तपाईँहरू सत्ता पक्षमा भइसके पछाडि अब उहाँहरूको मुखमा टेप लाग्छ कि उहाँहरू चाहिँ हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ बोल्नुहुन्छ, हामी पनि त्यो हेर्छौँ। गरेको काम जुन सुकै पार्टीको नेताले गरे पनि गरेको भन्न सक्ने त्यो ल्याकत राख्दैन भने त्यो नेतो होइन के, जनताको चाहिँ तपाईँको मुखमा चाहिँ मार लाग्नुपर्छ। अब ओली नियुक्ति भइसकै, प्रधानमन्त्री नियुक्ति भइसकै, अब भने मन्त्रीहरू जुन चर्चा परराष्ट्र मन्त्री डाक्टर अजय राणा, रमेश लेखगृह, कता कता स्वास्थ्य मन्त्री रामरी खतिवालदेखि लिएर सारा अर्थमन्त्री विष्णु पौडेल फेरि दोहोरिने एमालेबाट भन्ने कुरा छ, के नयाँ हुँदैछ भनिदिनुहोस् त, विश्लेषण गरौँ न तथ्यको आधारमा। अब इतिहास मैले सुनेको चाहिँ एमालेबाट विष्णु पौडेलको अर्थमन्त्री हुने सम्भावना चाहिँ कम छ भनेर सुने, आज अलिक चर्चा आज कहाँ कहाँ मिडिया चर्चा आज आज छ होइन। मैले चाहिँ एमालेकै कोरो टिमबाट ओलीकै वरिपरिको कोरो टिमले चाहिँ यसपालि विष्णु पौडेललाई रोक्न लागेको हो कि भन्ने मैले सुनेको, तर अब उहाँहरू जे पनि गर्न सक्नुहुन्छ त्यहाँ गिभ एन्ड टेक केही होला होइन, त्यो मिलिसकेको थियो फेरि उहाँ गर्नुहुन्छ फेरि हामीले भने नमिलाउनु सक्छ फेरि, तर मैले हिजो अस्तिसँग सुनेको कुरा चाहिँ त्यो त हेर्नुहोस्, बरु प्रदेश गिभलाई लिएर जाने तर विष्णु पौडेललाई यसपालि रोक्ने, किनभने अस्तिको प्रदेशको महाधिवेशनमा चाहिँ तपाईँको विष्णु पौडेलले ओलीलाई सहयोग गरेनन् भन्ने छ, आफ्नो चाहिँ प्रतिनिधि जिताए भन्ने छ, त्यस कारणले गर्दाखेरि त्यो मैले सुनेको। अब चाहिँ अरू मन्त्रीको सन्दर्भमा गृहमन्त्री अब रमेश लेखक आउने भन्ने कुरा अब जे फर्स्टमा मैले भने हो त्यो त चाहिँ तपाईँको लाछापला यस्तै छ भन्ने सुनेको मैले पनि। अब अरू अरू मन्त्रीको सन्दर्भमा परराष्ट्र मन्त्री आरजु राणा होइन लगायत चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ भागभन्डा हुँदैछ, एमाले चाहिँ कमसेकम पर्फर्मेन्स हेरेर विगतमा काम गरेको पर्फर्मेन्स हेरेर पनि ल्याउने भन्ने कुरा गरेको कारणले गर्दाखेरि अब राम्रै मान्छे ल्याउलान् भन्ने हामीलाई लागेको छ। तर पनि हामी के कुरामा चाहिँ तपाईँको चाहिँ विश्वस्त नहुँ भने यिनै तिनवटा दल यिनै चाहिँ तपाईँको दलका नेताहरू पालै पालो प्रधानमन्त्री भएर तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो सबै भाग्य र भविष्य बन्छ, सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने परिकल्पना चाहिँ हामीले 1% पनि गर्न सक्दैन। बिचमा यहाँ चाहिँ राजा र प्रचण्डकै भेटमा चाहिँ भगेरी होटेलमा भनेर हाम्रा खेमराज सेनाई सरले भनिसक्नुभयो, अनेक चर्चा छ त्यहाँ। अब यस्तो मैले अनेक होइन यो भेटै भएको कुरा चाहिँ होइन, यो अनर्गल प्रचार हो, भगै उठ्नु भनेर आइसक्यो, असत्य कुरा यो चाहिँ 100% असत्य कुरा, अनि भेटै भएको कुरा चाहिँ हेर्नुहोस्। तर मैले पनि सुनेको कुरा चाहिँ के भन्दा प्रस्ताव चाहिँ गाउँरे, हेर्नुहोस् प्रस्ताव गाउँरे, अब बरु चाहिँ तपाईँको सेनालाई छोड्ने हो कि अथवा राजा सक्रिय हुने हो कि, हिजोको जस्तो जुन चाहिँ तपाईँको जनताको नासो जनतालाई सुम्पिएकोमा जनताकोबाट नासो लिन तयार हुने हो कि भन्ने हिसाबले वार्ता गराउनु निम्ति क्या वार्ता गर्नु निम्ति वातावरण बनाउने प्रयास चाहिँ भएको हो रे, तर दरबारबाट रिजेक्ट भइसके पछाडि यो कुरा अगाडि बढ्न नसकेको भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईँको कमसेकम दरबारकै नजिककै मान्छेबाट यो कुरा सुने, लाउड स्पिकर गरेर सुनाउँदाखेरि मैले त्यो सुनेको, फोन अरूले गरेको थियो लाउड स्पिकर मैले त्यो सुनेको, हेर्नुहोस् त्यही भन्दा यो भेटै भएको भन्ने कुरा चाहिँ अनर्गल प्रचार हो, यो कपाल कल्पित भ्रामक कुराहरू हो होइन, यो धमिलो पानी माछा पानी कुरा हो मैले जहाँसम्म थाहा पाएँ। तर अब त्यो भेटै भएको भए वार्ता नै अगाडि बढायो भए त यहाँ अर्कै भइसक्थ्यो त, उथल पुथल भइसक्थ्यो, खै त होइन प्रचण्डले भने यहाँ त छलाङ मारिसक्थ्यो त, यहाँ राष्ट्रिय राजनीतिले खै त छलाङ मार्न सकेको, खै त उथल पुथल भएको होइन, भेटै भए कहीँ न कहीँ फोटो त आउँथ्यो, लिक भइहाल्थ्यो नि, हेर्नुहोस् खै फोटो लिक भएको होइन, अथवा बाटै ढुक्थ्यो त मान्छेले होइन, चाहिँ तपाईँ यत्रा चाहिँ पत्रकारहरू छन् चाहिँ त बालुवाटारदेखि चाहिँ नगरकोटसम्मको त बाटै ढुकेर भने कहीँ न कहीँ त फोटो खिचिहाल्थ्यो नि होइन, जहाँ आउँदा थाहा हुँदैन, यहाँ त हरेक पार्टीको चाहिँ पत्रकार छ, हरेक पार्टीको पत्रकारले हरेक नेता पछ्याइरहेको हुन्छ, हेर्नुहोस् नेता नपछ्याएको भए कृष्णबहादुर मल्ललाई कसरी झ्याप्पै पार्यो, हेर्नुहोस् होइन, त्यस कारणले गर्दा यहाँ पछ्याउँछन्, त्यस कारणले गर्दा त्यो चाहिँ अनर्गल प्रचार हो भन्ने मलाई लाग्छ। तर अब यही सन्दर्भमा चाहिँ अब सरकार बन्ने मन्त्रीमण्डल बन्ने अब सुझाव के अरे चाहिँ तपाईँको चाहिँ आरजु राणा चाहिँ परराष्ट्र मन्त्री बन्ने भन्ने सन्दर्भमा चाहिँ अब गीताप्रसाद कोइरालाको छोरी भएको कारणले गर्दा सुजाता परराष्ट्र मन्त्री हुनुहुँदाखेरि उपप्रधानसहित परराष्ट्र मन्त्री हुनुहुँदा 1964 अब आरजु राणा उप प्रधानमन्त्री हुनु नहुने के अरे परराष्ट्र मन्त्री हुनु नहुने कारण के छ त, हुँदा ठिकै छ ठिकै छ त काउ भयो भइहाल्छ हामीलाई के छ क्या, हेर्नुहोस् आखिर अरूले पाउँदैन, हेर्नुहोस् पाउने उहाँहरूले नै हो, अनि चाहिँ तपाईँको हामीले चाहिँ अहिले हुँदैन भनेर के चाहिँ तपाईँको त्यो हुन्छ, उहाँहरूले भोलि सब शपथ आइदिइहाल्नुहुन्छ, हेर्नुहोस् बिहानै, त्यस कारणले गर्दाखेरि चाहिँ अब कमसेकम उहाँमा अरू कुरा यथावत राख्दाखेरि
उहाँमा कमसेकम अब देशी विदेशी शक्तिसँगको सम्बन्ध परराष्ट्र चाहिँ राम्रो अध्ययन भएको कारणले गर्दाखेरि होइन अङ्ग्रेजी भाषा पनि राम्रो परराष्ट्र मन्त्री हुनुपर्ने कारण गुण त त्यही त हो नि होइन छिमेकीसँगको सम्बन्ध राम्रो बनाउने यी यावत कुराहरू भएको कारणले गर्दाखेरि बरु सुजाता कोइराला भन्दा त धेरै योग्य मान्छे हो हेर्नुहोस् हामीले जहिले पनि फेरि चाहिँ हामीले त्यो दोषी चस्माले मात्र पनि हेर्नु हुँदैन हेर्नुहोस् क्षमताको हिसाबले उहाँ त अझै डक्टर पनि पिएचडी डक्टर पनि होइन राष्ट्रिय अन्तर्राष्ट्रिय जो तपाईँको एनजिओ एनजिओमा काम गरे पनि मान्छे हेर्नुहोस् शैक्षिक क्षेत्रमा एउटा चाहिँ ठुलो योगदान भएको पनि मान्छे हो हुन चाहिँ अब जति महँगा स्कुल चलाए पनि त्यस कारणले गर्दाखेरि चाहिँ सुजातै कोइराला भन्दा त धेरै योग्य मान्छे तर उहाँमाथि पनि मान्छेले आरोप लाछन् तर अब त्यो आरोपै मेटाउने हिसाबले उहाँले काम गरेर देखाउनुहुन्छ भने त एकचोटि मौका पनि दिनुपर्छ चुनौती रमेश लेखकलाई गृहमन्त्री हुँदाखेरिका कुरा अब जीवी रवि गिरिबन्धु भुटानी सेनाथी होइन ललिता निवासदेखि पाँच बजीसम्म त खोल्नु पऱ्यो नि अब होइन चुनौती छ यो त अब यहाँ हेर्नुहोस् अब खोल्न सक्ला प्रतिपक्षमा अब माओवादी र राष्ट्रपा नेकपा यस छ हेर्नुहोस् सत्ता पक्षमा अब सबैजनाको लागि दौरा सुरुवाल सिलाएर चाहिँ तपाईँको चाहिँ खुट्टा उचालेर बसिसकेका छन् अब सत्ता पक्षमा गइसके पछाडि सत्ता पक्षभित्र रहेका जस्तै ज्ञानबहादुर साई मार्काका मान्छे मान्यज्यूहरूले त्यति बेला चाहिँ गिरिबन्धुको कुरा उठाउनुहुन्छ हुँदैन होला हामी त्यो नोटिस गर्छौँ डे फर्स्टदेखि नक्कली भुटानीको कुरा के हो हामी सोध्छौँ निर्मला पन्तको के हो हामी सोध्छौँ जीवी राई के हो हामी सोध्छौँ काङ्ग्रेसले त अझै भनेको छ त्यति बेला खै जीवी राई अब हामी जीवी राई सोध्छौँ हो हेर्नुहोस् कमसेकम रवि लामिछानेले त 200-250 जना त सहकारी ठग त समाते चना ठुला गरेर हेर्नुहोस् अब हामी सोध्छौँ त्यस कारणले गर्दाखेरि अब अरू यी सना ठुला सहकारी ठगहरू कहाँ छन् हेर्नुहोस् जीवी राई कहाँ छन् अब हामी सोध्छौँ हेर्नुहोस् त्यो तपाईँको चाहिँ अरूहरू चाहिँ तपाईँको सहकारी प्रकरणका नायकहरू कहाँ छन् त्यो हामी सोध्छौँ निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने को हामी ज्ञानबहादुर साहित्यै स्वरमा त्यही शैलीमा हामी सोध्छौँ अब तपाईँहरू सरकारमा भइसके पछाडि र तपाईँहरू सत्तापक्षमा भइसके पछाडि अब उहाँहरूको मुखमा टेप लाग्छ कि उहाँहरू चाहिँ हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ बोल्नुहुन्छ हामी पनि त्यो हेर्छौँ हिसाब किताब हामीले पनि गर्छौँ जनताले त्यो हिसाब किताब गर्छन् तपाईँहरूले पनि त्यसको हिसाब किताबको लेखाजोखा गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि गरेको काम जुनसुकै पार्टीको नेताले गरे पनि गरेको भन्न सक्ने त्यो ल्याकत राख्दैन भने त्यो नेतो होइन के हेर्नुहोस् तर त्यो कुरा ज्ञानबहादुर साहेब त्यो कुरामा चुके रवि लामिछानेले दर्जनौ काम गर्दा पनि उनले खालि गरेन कि गरेन गरेन कि गरेन मात्रै भनेर विरोधमै सकाए हेर्नुहोस् खालि रवि लामिछानेको विरोधै गरेर चाहिँ यिनले चाहिँ तल भत्ता पचाए त्यस कारणले गर्दाखेरि अब उहाँहरू सरकारमा जाँदै हुनुहुन्छ हेरौँ अब गर्छ कि गर्दैन उहाँहरू चाहिँ तपाईँको चाहिँ पहिले जसरी चाहिँ तपाईँको हुङ्कार्नुहुन्छ कि भिजेको मुसो जस्तो लुत्रुक्क परेर बस्नुहुन्छ त्यो पनि हामीहरू हेर्नुहोस् अनि उहाँहरूले पाएको मन्त्रालयबाट के कस्ता काम कारवाहीहरू भएका छन् कति भ्रष्टाचार हुन्छन् त्यो पनि हामी निकालौँ न त्यति बेला हेर्नुहोस् हामीलाई पनि त आइहाल्छ सूचना त्यस कारणले गर्दाखेरि चाहिँ हो ठिक छ अब चाहिँ तपाईँको सरकार परिवर्तन भयो भोलि बिहान प्रधानमन्त्री भएर आउँछन् शपथ ग्रहण भोलि बिहान 11 बजे खान्छन् होइन आज नियुक्ति खान्छन् बेलुका होइन तर उहाँहरूले नियुक्ति खाइरहँदाखेरि उहाँहरूले शपथ ग्रहण खाइरहँदाखेरि मन्त्रीहरू झन्डा हल्लाएर हिँडिरहँदाखेरि जनताको चाहिँ तपाईँको मुखमा चाहिँ माड लाग्नुपर्छ जनताले कमसेकम छाना नारा र खानाको व्यवस्था चाहिँ जनताले पाउनुपर्छ हेर्नुहोस् संविधानमै व्यवस्था भएको कुरा यो चाहिँ पाउनुपर्छ तर उहाँहरू चाहिँ सिंहदरबारको चाहिँ तपाईँको चाहिँ चयनमा रमाउने जनता चाहिँ बेचैनी भएर बस्नुपर्ने स्थिति आयो भने चाहिँ खबरदारी फेरि भइहाल्छ जनता फेरि उठिहाल्छ हेर्नुहोस् त्यसको निमित्त हामीले पनि खबरदारी गर्नुपर्छ त्यो हिसाबमा देउबाओलीको मध्यरातको अचानकको यो भेटले लामै समय जाँदो रहेछ क्या जनताले स्थिति त पाउला त अब त्यो शपथ र नियुक्ति खाएछ कि अब हेर्नुहोस् ओलीले शेरबहादुरलाई यसरी थाङ्नामा सुताउँछन् यो चाहिँ तपाईँ तपाईँ हामीले धेरै समय पुर्नै पर्दैन 3 महिना हेरे हुन्छ बढी हेर्नुहोस् छिट्टै चाहिँ तपाईँको बाहिर बजार हल्ला हुन्छ छिट्टै एमआलएले अर्को 2 शक्तिलाई आफ्नो पार्टीमा जोड्दैछ हेर्नुहोस् अशोक राई उसलाई जोड्दैछ बाहिर बजारमा त्यो हल्ला छ गृह कार्यभित्रभित्र भइरहेछ भन्ने छ अर्को नेकपा एसलाई उसले फुटाउँदैछ र नेकपा यसको अधिवेशनै चाहिँ तपाईँको बहिष्कार गरेर हिँडेका नेताहरू पनि मान्यहरू पनि छन् हो जो महाधिवेशनमै गएनन् उहाँहरूलाई चाहिँ जोडेर यता अशोक राईको 7 यतातिरबाट 4-5 गऱ्यो भने 11 हुँदाखेरि 91-92 सिटको दल एमाले बनाउँदैछ त्यो हुँदाखेरि
अब ओली पछि पनि ओली नै हो क्या प्रधानमन्त्री हुने. अब संविधानको धारा 76 तिनमा जान पर्छ पछि के जाने कुनै राजीनामा दिए भने त्यति बेला पनि हुने भनेको ओली नै प्रधानमन्त्री हो. त्यहाँदेखि अब ओली यस्तो चाहिँ तपाईँको चाहिँ चाहिँ ट्रिक खेलिसके उनले कि अब 84 निर्वाचनसम्मै उनी आफै नै प्रधानमन्त्री हुने अथवा बिचमा कडाङमुडुङ केही गरिहाल्यो भने हिजोको तुस बाँकी छ मध्यावधि हानिदिइहाल्ने त्यो तुस छ त्यो बाँकी नै छ. उनले फेरि त्यो तुस राखेर गरेको छन् जुन काम हुन्छ नि त्यो काम जो पुरा गर्न सकेको छैन उनले पुरा गरेरै छोड्छन् क्या. फेरि हेर्नुहोस् एकपटक मध्यावधि हान्छन् हान्छन् ओलीले हान्छन् कति महिनाको यो हो. अब यो गठबन्धन अब मान्छेहरूले त भन्न थालेका छन् 30 दिनभित्र विश्वासमत दिनुपर्छ त्यो नै के हो कि भन्न थालेका छन् बाहिर. अझै हेर्नुहोस् मान्छेले भन्न थाले नि 2-3 जना मैले सुनेको छु कुरा होइन. हामी यस्तो चाहिँ अतिरञ्जित पनि नगरौँ. विश्वासमत त उहाँले 1 हप्ताभित्र लिनुहोला त्यो पाउनुहरू पनि होला होइन. तर त्यस पछाडि हामीले सोचेको थियौँ र भने ऊ चाहिँ ओली र प्रचण्डको यो लगान गाँठ हो यति चाँडै टुट्छ भनेर हामीले सोचेको थियौँ. कहिले एमाले कस्तो गर्ल्याम्मै चाहिँ तपाईँको चाहिँ ढाका थियो माओवादीलाई. हेर्नुहोस् एमाले कस्तो गर्ल्याम्मै चाहिँ अँगाल हालेको थियो रविलाई. हेर्नुहोस् सहकारीको प्रकरणमा यिनै सूर्य थापाहरूले कसरी गर्ल्याम्मै अँगाल हालेको थिए अन्तर्वादी दिँदाखेरि होइन. तर अब अहिले सम्बन्ध के भयो कसरी चिसिएर गयो. त्यस कारणले गर्दा नेपालको राजनीतिमा आन्तरिक बाह्य फ्याक्टर तपाईँ दुवैले खेल्छ. अब अहिले चाहिँ तपाईँ पश्चिमा शक्तिको जित भयो भन्ने छ. दक्षिण र उत्तरी शक्तिहरू चाहिँ तपाईँको चाहिँ रिसले चुर चुर भएको अवस्था छ. अब उनीहरूले पनि केही न केही चाहिँ भूमिका त निर्वाह गर्छन्. फेरि यिनीहरू आफैले हस्तक्षेप आयात गरे हो. फेरि हामीले तिमीहरूले यस्तो गरिदेऊ भन्न खोजे होइन तर यिनीहरूले नै हस्तक्षेप आयात गरे कि हिजोदेखिबाट होइन. नेपाली काङ्ग्रेसकै गृहमन्त्री विमलेन्द्र नीति होइन भारतीय दूतावासमा गएर होइन चाहिँ तपाईँको चाहिँ त्यति बेलाको चाहिँ राजदूतलाई गएर लौ न आइजिपी कल्ला बनाउने भनेर सहयोग माग्यो भने होइन भारतीय राजदूतले चाहिँ पुस्तक पनि लेख्नु भएको छ रञ्जित रेले. हेर्नुहोस् मलाई सोध्न आए कल्ला आइजिपी बनाउने भनेर त्यति बेलाको गृहमन्त्री विमलेन्द्र नीति भनेर त रञ्जित रेले पुस्तकमा लेख्नु भएको छ. त्यस कारणले गर्दाखेरि अब यिनले यिनीहरू नै जान्छ दूतावास आउँछन्. त्यस कारणले गर्दाखेरि अब केही न केही चाहिँ तपाईँको चाहिँ भित्र षड्यन्त्र चाहिँ भएको हुनसक्छ. त्यो हुन्छ पनि र यो सरकारको आयु पनि मैले देख्दाखेरि 3 महिलाले लाउने सङ्गिनी सुई जस्तै हो. 3 महिनाबाट 4 महिना जाँदैन. अघिल्लो सरकारमा मैले त्यही भनेको थिएँ ठ्याक्कै पुरा भयो. डे फर्स्टमा भनेको त्यो कुरा डे फर्स्टमै के भनेको थिएँ यो सरकार टिक्दैन है यो महिलाले लाउने सङ्गिनी सुई जस्तै हो 3 महिने हो यो भनेको थिएँ टिक्दै टिकेन. अब यो त्यही हो दसैँसम्म मनाउन पाउँछन् उनले. दसैँ चाहिँ तपाईँ भोज चाहिँ उनले टिकाटाला पनि यता के अरे यता उसमा चाहिँ निर्मल निवासमा राजाले बल्लाटारमा केपी शर्मा ओलीले दसैँको टिका चाहिँ लाउँछन् जनतालाई बोलाएर. त्यही पनि टिकाको लाइन कहाँ बढी हुन्छ कहाँ कम हुन्छ त्यो हामी हेरौँला त्यति बेला होइन क्रेज कहाँ के छ भन्ने कुरा. तर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ छठ चाहिँ मनाउन पाउला जस्तो लाग्दैन मलाई. रवि र सोलिङले चाहिँ होटेलमा भारतीय राजदूतहरूसँग भेटेर राष्ट्रघात गरेकै हुन् त भन्ने कुरा जुन उहाँका महामन्त्रीहरू मन्त्री मुकुल ढकालले अहिले ल्याएको पर्दाफास कुराले अलिकति सनसनीपूर्ण छाएको छ. किन यस्तोसम्म गर्न सके रवि र सोनेले उनको भनाइन्छ भनिदिनुहोस् त. अब पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको भल्ल 2 वर्ष भएको छ. 2 वर्षको बिचमा मुकुल ढकाल महामन्त्रीको रूपमा रहँदै आए र उनले चाहिँ तपाईँको चाहिँ पहिलो चरणमा त रवि लामिछाने उनी चाहिँ तपाईँको एकदम नजिकको निकट भएर पनि काम गरे. हेर्नुहोस् तर मुकुल ढकालको पछिल्लो अभिव्यक्ति चाहिँ कस्तो देखियो भन्दा उनी आफू सिसाको घरमा बसिरहेछन् र अर्काको घरमा ढुङ्गा हानिरहेछन्. हेर्नुहोस् है उनी हिजोको त्यो टिकाराम यात्रीसँगको अन्तर्वार्ताबाट के देखिन्छ भन्दा उनी हामी आफू चाहिँ लगलग काम्दै बज्न खोजिरहेछन्. हेर्नुहोस् है कताडा हुन्छ बस्ने आफू चाहिँ तर राष्ट्रिय स्वतन्त्र पार्टीका मूर्धन्य नेताहरू सिद्धे हुने. हेर्नुहोस् त्यही भएर मैले तपाईँलाई पहिल्यै के भनेको थिएँ भन्दा मुकुल ढकालको डिजाइन भनेकै बाह्य चाहिँ तपाईँको चाहिँ शक्तिहरूसँग लागेर पार्टीभन्दा बाहिरका शक्तिहरूसँग लागेर पहिला रवि लामिछाने सिद्ध्याउने त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी हत्याउने उनको डिजाइन थियो. अब अहिले कहाँसम्म उनी गए भन्दा हुँदाहुँदा त्यहाँका सोडिम वागलेदेखि लिएर चाहिँ तपाईँको सन्तोष परिया होइन अरूहरूको समेत नाम लिएर उनी अगाडि बढिरहेछन् अहिले. हेर्नुहोस् पहिलो कुरो एउटा पार्टीको महामन्त्री मुकुल ढकाल त्यति बेला
दुई वर्षकै बिचमा उनको भारतीयहरूसँगको सम्बन्ध कसरी यसरी अगाडि बढ्यो उनकै भाषा अनुसार कसरी पत्याए यिनलाई हेर्नुहोस् लामो चाहिँ यिनको चाहिँ अनुभव पनि होइन केही पनि होइन मेरो सम्बन्ध त म नजिक छु भन्छ हो भन्छन् यिनी भनिरहेछन् हेर्नुहोस् एउटा दोस्रो कुरो चाहिँ भारतीयहरूसँग भेट्न यिनी किन गए यिनी चाहिँ यिनी यदि राष्ट्रवादी थियो भने यिनी किन गए त्यहाँ हेर्नुहोस् म जान्न भन्नु नि सक्थे एउटा तेस्रो कुरो चाहिँ यदि त्यहाँ बस्दाखेरि त्यो किसिमको कुरा सोडिम वालेले नेपाललाई चाहिँ तपाईँको भुटानको मोडलमा चाहिँ भारतलाई सुम्पिदियो भने हामी चाहिँ सजिलै भारतीयलाई खुसी पार्न सक्छौँ र हाम्रो हातमा सत्ता आउँछ भन्ने कुरा जो यिनी मुकुल ढकालले गरिरहेका छन् हेर्नुहोस् है गरिरहेका छन् यो कुरा उनले विथ इन वान आवर पार्टीको केन्द्रीय कमिटी बैठक बोलाएर त्यहाँ किन भनेन आम जनतालाई के त्यो कुरा तर मलाई बोल्न दिएन मलाई हस्तक्षेप गरियो त्यति बेला यिनलाई बोल्न दिएको चाहिँ थियो हेर्नुहोस् त्यस पछाडि त्यति मात्र होइन अझै विश्वास गरेर देश दौडामा पनि पठाइयो तर यिनको भित्री कुरा चाहिँ के हो भन्ने कुरा अझै पनि आम नागरिकले बुझ्न सकेन हेर्नुहोस् मलाई त के लाग्यो भन्दा अब त झन् सबैभन्दा मुख्य षड्यन्त्रकारी भनेको मुकुल ढकाल रहेछ पार्टीभित्रको भन्ने लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनुको निमित्त प्रयोग भएको पात्र भनेकै मुकुल ढकाल रहेछ भन्ने मलाई लाग्छ रवि लामिछानेको पक्षमा हेर्नुहोस् अर्को कुरा तपाईँलाई म भनौँ कि रवि लामिछानेसँग गृहमन्त्री भएकै बेलामा मैले गएर वान टु वान भेट्दाखेरि नेपाली काङ्ग्रेसले तपाईँलाई प्रधानमन्त्रीको पद अफर गरेको हो कि होइन भन्दाखेरि उहाँले मलाई नेपाली काङ्ग्रेसको सभापति र उहाँको श्रीमती बसेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पद अफर गरेको हो भनेर उहाँले मलाई भन्नुभएको छ हेर्नुहोस् नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको पद दिँदा त नखाने रवि लामिछानेले अनि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर अनि दुई हप्ता पछाडि चाहिँ भारतीय दूतावास धाउँछन् त भारतीयहरूलाई भेट्छन् यही कुरा मिलेन भेटघाट त चाहिँ तपाईँको हरेक पार्टीका नेताहरूको चाहिँ तपाईँको चिनिया दूतावास राजदूतसँग भारतीय राजदूतसँग चिनकै राजदूत पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर भेटिएको छ अमेरिकन राजदूतहरूसँग भेटघाट भएको छ होइन एउटा राष्ट्रिय दल भइसके पछाडि विदेशी कुटनीतिक नियोगहरूसँग भेटघाट हुने कुरा हुन्छ हेर्नुहोस् नेपालकै गएर पनि त भेटिया हुन्छ उनीहरू आएर नेपालमा भेटिया हुन्छ त्यो हुन्छ जस्तो नेपालकै राजदूत पनि त कतारमा छ भने अथवा अमेरिका भारतमा छ भने त्यहाँ गएर भारतमा भएको राजदूतले मोदीलाई भेटिया हुन्छ अमेरिका भएको राजदूतले त्यहाँको चाहिँ तपाईँको राष्ट्रपतिलाई भेटिया हुन्छ होइन चिनमा भएको राजदूत त्यहाँको चाहिँ राष्ट्रपतिलाई गएर भेटिया पनि हुन्छ नि त्यही गर्दा भेटघाटै गरेन उनी त होइन तर उनले के कुरा गरे भने गम्भीर खुलासा चाहिँ के गरे भन्दा यस्ता किसिमका हरकतहरू समेत सिङ्गो नेपाललाई नै भारतको जिम्मा लगाउने कुराहरू समेत भएको थियो भुटानीकरण गर्ने कुरा भुटानीकरण गर्ने कुरा जुन कुरो गरे उनले यो चाहिँ तपाईँको चाहिँ एकदम भर्सनायोग्य कुरा छ र उनको यो अभिव्यक्तिबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ त अझै पत्रकारले उहाँलाई अझै तपाईँको आवेगमा नआउनुहोस् भन्ने किसिमका त्यसरी सतर्क गराउने प्रयास गरेका थिए तर उनी त्यो छत्ता छुल्ल गर्दै गर्न खोज्दै थिए त्यस कारण त यो मलाई के लाग्यो भन्दा उनलाई पहिले कसैले स्क्रिप्ट लेखिदिएको छ फ्लप फिल्मको स्क्रिप्ट जस्तो त्यो लेखिदिएको छ अनि त्यो स्क्रिप्ट उनी घोक्छन् र उनी त्यो अन्तर्वार्तामा जान्छन् अब कसलाई सिद्ध्याउने रविलाई सिद्ध्याइयो अब कसलाई सिद्ध्याउने सोडिम अब कसलाई सिद्ध्याउने सन्तोष परियार अब कसलाई सिद्ध्याउने अर्को चाहिँ त मनी चाह दीपक बोहरा हेर्नुहोस् है त्यसै गर्दा यिनले अब चाहिँ तपाईँको चाहिँ यसरी नै पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी ध्वंस बनाउनुतिर लागिरहेको तर यिनलाई के थाहा भएन भन्दा यिनी अरूलाई सिद्ध्याउँछ भनेर लागिरहेछन् तर आफ्नै कन्त बिजोग भएको उहाँकै राजनीति भएपछि समाप्त भएको हेर्नुहोस् है अब यिनलाई बाह्रैले साले कसरी पत्याउने यिनलाई हेर्नुहोस् एमालेमै गयो भने पनि एमाले कसरी पत्याउने काङ्ग्रेसभित्रै छिर्यो भने पनि काङ्ग्रेसले कसरी पत्याउने अर्को नयाँ शक्ति बनाउँछु भनेर छिर्यो भने जनताले कसरी पत्याउने यिनलाई हेर्नुहोस् सबै कुरा त छत्ता चुल्ला हुने रहेछ भाग नभएको कुरा पनि अब सोडिम वागले चाहिँ तपाईँको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गर्दा कानुनी कारवाहीमा जाला किन भन्दा यो त मुकुलै ढकालको शब्द र उनले भनेकै कुरा हुन्थ्यो त देशद्रोहको काम छ ठुलो हो देशद्रोह छ यो त राष्ट्रद्रोह हो राष्ट्रद्रोह गर्ने त चाहिँ तपाईँको यदि सत्य हो भने राष्ट्रद्रोह गर्नेलाई नै फाँसीमा झुन्डाउनुपर्छ यदि उनले असत्य कुरा बोलेर चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गर्न खोजेको भने त उनलाई पनि फाँसीमा लड्काउनु पर्छ हेर्नुहोस् उनले किन यो बिचमा चाहिँ यो कुरा भनेनन् हेर्नुहोस् आज त कमसेकम गृहमन्त्री भएको दुई हप्ता तिन हप्ताको बिचमा यो भएर छ नि त
आज रवि लामिछाने गृहमन्त्री भएको कति हप्ता भयो? 12-14 हप्ता भइसक्यो। यो बिचमा त यसले भनेअनुसार सहमति भएर नेपाल भारतमै गाभिसके भए त मुख्य दोषी त मुकुल ढकाल हुन्थेछ नि त। आज मन्त्रालय छोइसकेको छ, यसले चाहिँ तपाईँको थाहा भएको कुरा बाहिर ल्याएन नि। तर लोकतन्त्रमा यिनका कुरा पनि सुन्दा पऱ्यो नि। जस्तै अब पक्षमा बोल्ने भन्दा सिनाई सरले पनि यो कुरा भन्नु भएन क्या? यस्तो जनतामालाई चाहिँ ठिक छ ठिक छ, म के भन्छु यसमा भन्दा लोकतन्त्रमा सबैको कुरा सुन्नुपर्छ, पक्ष विपक्षी भित्री कुरा तपाईँको चाहिँ विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा आयो होइन, विरोधी समर्थक सबैको कुरा सुन्नुपर्छ। तर मैले सुने अनुसार चाहिँ के रहेछ भन्दा मुकुल ढकाल र रवि लामिछानेको सम्बन्ध चिसिएको चाहिँ जब मुकुल चाहिँ तपाईँको रवि लामिछाने पहिलोपटक गृहमन्त्री भए गृह उपप्रधानसहित मुकुल ढकालको चाहना स्वास्थ्य मन्त्री हुने थियो अरे। हेर्नुहोस् तोसीमा कार्कीलाई त्यहाँबाट निकालेर हेर्नुहोस् राज्य मन्त्रीमा नपठाउने, बरु यता अरू तिन चार मन्त्रालयमा माएको जुन थियो शिक्षा छोडिदिने, तर स्वास्थ्य मन्त्री चाहिँ उनी आफू हुने दाउका थिए अरे। र त्यस पछाडि उनले संविधानको पाना पल्टाउँथे अरे, संविधानै अनुसार 6 महिना त 5 महिना 29 दिन त मन्त्री हुने व्यवस्था छ, सांसदै नभए नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीले मानेन, रवि लामिछानेले मानेनन्। यत्र सांसद छन् त्यति बेला 20 सांसद थियो, पछि 16 आए 21 भए होइन, 20 निर्वाचित सांसद छन्, समानुपातिक सांसद छन्, निर्वाचित समानुपातिक गरेर, अनि तपाईँलाई सांसदै नभएको मान्छेलाई कसरी स्वास्थ्य मन्त्री बनाउने? त्यो दिनबाट चाहिँ मुकुल ढकाल र रवि लामिछाने बिचको सम्बन्ध अलिकति दरार हुँदै गएको। हेर्नुहोस् त्यस पछाडि फेरि रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री भए, त्यस पछाडि फेरि उनको रान त्यही भयो। हेर्नुहोस् जसरी पनि म हुनुपर्छ, त्यस पछाडि पनि उनको पुरा हुन सकेन। किन भन्दा पार्टीमा त चाहिँ सांसदहरू थिए, अनि यिनै होइन भने क्या हिजो चुनावमा लड्न डराउने हार्छ भनेर अरू सबै चुनाव लडे, मुकुल ढकाल चुनाव लडे त, अनि समानुपातिक पक्ष पनि डराउने किन भन्दा भोट आउँदैन भनेर, यिनलाई विश्वासै थिएन भोट आउँछ भन्ने, जनताले यसरी पत्याइदिन्छ भन्ने, अनि प्रत्यक्ष चुनाव पनि नलड्ने, समानुपातिक पनि नबस्ने, सांसद पनि नहुने, अनि मन्त्री भन खोज्ने, मन्त्री खान खोज्ने, अनि मन्त्री नपाइसके पछाडि चाहिँ त्यो तुस पालेर आज चाहिँ त्यो पहिलोपटक सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सरकारमा जाँदादेखिको तुस दोस्रो पटक सरकारमा गइसके पछाडि र त्यस पछाडि झन् चाहिँ यो राजदूतको भागभन्डा राजदूतको भागभन्डा हुँदाखेरि यिनले एउटा राजदूत मागे। हेर्नुहोस् एउटा राजदूत मागिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो, एउटा विधि बनाए, विधि बनाइसके पछाडि चाहिँ तपाईँको चाहिँ देशभरका योग्य क्षमतावान व्यक्तिहरूलाई दरखास्त एउटा आह्वान गरे। त्यस पछाडि उता पहिलोपटक पनि मन्त्री पाइएन, दोस्रो पटक पनि मन्त्री पाइएन, यहाँ राजदूत पनि पाइएन, हेर्नुहोस् आफ्नो कोटामा आफ्नो भागमा। त्यस पछाडि यिनले 20 गरेको भन्ने कुरा अहिले मैले बजारमा सुन्दैछु। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ पदफोरहरू, यस्ता अवसरवादी पदफोरहरू जो चुनावमा लड्नलाई डराउँछ, जनताको मन जित्न सक्दैन, अनि त्यो भडास ल्याएर चाहिँ तपाईँको चाहिँ सिङ्गो पार्टी सिद्ध्याउनको निम्ति त्यो भडासलाई प्रयोग गर्छ। तर ऊ आफैले के बुझाएको छैन भन्दा मैले आफ्नै खुट्टामा बन्जरो हाने, अब यिनको राजनीति कहाँबाट सुरु होला त? होइन साधारण सदस्य त अझै पनि छ नि राष्ट्रपति, जिम्मेवार सदस्य हो, होइन अब उनलाई त्यहाँ पनि हटाउनु पर्छ। यो सुनिसके पछाडि अब 24 राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई साधारण सदस्यबाट हटाउनुपर्छ, उनलाई त्यो घन्टीको लोगो पनि लाउन दिनु हुँदैन। हेर्नुहोस् जो अहिले उनले लाएर हिँडिरहेका छन् राष्ट्रिय घन्टीलाई सिद्ध्याउनु लागि परेका छन्, अनि लोगो चाहिँ घन्टीकै लाउँछन् फेरि के भन्यो यो कस्तो चाहिँ तपाईँको चाहिँ राजनीतिक चेतनाको अभाव, के शून्य राजनीतिक चेतना। त्यही कारण यस्तो मान्छे जो चाहिँ तपाईँको चाहिँ पार्टीको सामान्य चाहिँ तपाईँको चाहिँ कार्यकर्ता मात्रै हुन पनि नालायक मान्छे, यस्ता चाहिँ तपाईँको 20 राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री जस्तो पदमा राखेर उसले त्यो गल्ती गर्यो, सुरुवातमै गल्ती भएछ। हेर्नुहोस् ढिलै भए पनि चाहिँ तपाईँको चाहिँ उनले म कस्तो छु भन्ने देखाइदिए, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीबाट निकाल्नलाई सजिलो पनि भयो। उसले देखाइदिए नि म यस्तो हुँ है, म यो डिजाइनले आएको हुँ भन्ने कुरा त उसले छताछुल्लो पार्थे। हेर्नुहोस् हिजैकै अन्तर्वार्तामा पनि उहाँले एउटा कुरा एक्सक्युज गरेका छन्। हेर्नुहोस् के गरेँ भन्दा मैले प्रतिवेदन तयार गरेँ तर केन्द्रीय कमिटीमा नराखेर बाहिर मैले छताछुल्लो पार्नु, म त्यो मेरो गल्ती हो उनले हिजो भने। हेर्नुहोस् अब यही कुरा पनि हिजो उनले बोलेकै कुरा पनि हेर्नु होला, अब उनले चाहिँ तपाईँको चाहिँ 3 दिनभित्र मैले सोडिमु अहिलेलाई फलान नेतालाई फलान नेतालाई चाहिँ तपाईँको चाहिँ जुन ब्लेम लाएँ त्यो चाहिँ मैले गल्ती गरेँ भने अब अर्को मिडियामा गएर माफी माग्छन्।
अनि एउटा चाहिँ डाक्टर जस्तो मान्छेले एउटा क्षेत्रमा चाहिँ त विज्ञता हासिल गरेको मान्छेले यसरी चाहिँ अर्काको चाहिँ सम्पूर्ण जीवनै ध्वस्त बनाउने हिसाबले राजनीतिक जीवन ध्वस्त होइन अर्कोलाई चाहिँ तपाईँको करियरै ड्यामेज गराउने हिसाबले उनी लाग्छन् भने अनि उनीमाथि चाहिँ कारवाही हुन पर्दैन। त्यस कारणले गर्दाखेरि यो पहिलो कुरो त उनले यो कुरा किन गुपचुप राखे, हेर्नुहोस् यो गुपचुप राखेको कारणले गर्दाखेरि उनलाई चाहिँ तपाईँको राज्य छ भने राज्यको संयन्त्रले उनलाई कारवाहीको दायरा ल्याउनु पर्छ। रेकर्ड चाहिँ छैन, त्यो अझ अरू कुरा के छ बाँकी, यदि छ भने अझै कति कुरा म भन्न मिल्दैन भनेका छन् उनी, हेर्नुहोस् भारतीयहरूसँग मेरो सम्बन्ध यहाँ कुराहरू कति कुरा भन्न मिल्दैन भनेका छ, तुरुन्त चाहिँ तपाईँको नेपाल सरकारको सम्बन्धित निकायले उनलाई जिराप्प समातेर कोर्रा हानेर के कुरा छ भित्र कुरा के हो भन् भने चाहिँ कोर्रा हानेर चाहिँ तपाईँको चाहिँ सजाय दिनुपर्छ र उनलाई चाहिँ ओकला लाउनुपर्छ। होइन भने देश विरुद्धको यस्ता गतिविधिहरू उनले चाहिँ गोप्य राख्ने सबै कुराहरू, यदि त्यो सत्य हो भने उनले भनेको चाहिँ मेरो यस्तो सम्बन्ध उस्तो सम्बन्ध फेरि कसले पत्याएर उनलाई त्यस्तो भएको, त्यस कारणले गर्दा अब यी यावत कुराहरूमा चाहिँ मुकुल ढकालले जुन आफ्नो चाहिँ हैसियत सबै कुरा बिर्सिएर मलाई त के लाग्छ भन्दा उनको अब चाहिँ यस मानसिक अवस्थाको पनि चेक गराउनु पर्ने भयो। उहाँको भनाइ त सोरिङ वागले डाक्टर सोरिङ वागले त भर्याङमा झर्दाखेरि उहाँले भुटान निकाल्नु पाइदिनुपर्छ म तयार छु भए पनि भन्नुभयो कि होइन यो त मैले यो तपाईँ यो उनको अन्तर्गत तपाईँले पुरै सुन्नुभयो भने मैले हिजो पुरै सुने सुन्दाखेरि कसैले लेखिदियो कि स्क्रिप्ट जस्तो छ क्या, कतिपय त पाँचवटा क्वेसन टिकाराम यात्रीले गर्दा पनि मुकुल ढकाल एउटै जवाफ दिइरहेछन्, पाँचवटा प्रश्न गरिरहेछन् तर मुकुल ढकाल एउटै प्रश्न दिइरहेछन्, टिकाराम यात्री रोकिरहेछन् तै पनि उनी त्यही जवाफ दिइरहेछन् क्या, र जवाफ मार्फत के गरिरहेछन् भन्दा म चाहिँ दुधले नुहाएको चोखो हेर्नुहोस् है, अरू चाहिँ सबै छ तपाईँको नालीको किरा हेर्नुहोस् भन्ने उनको त्यो जवाफको शैली छ। त्यस कारणले गर्दाखेरि चाहिँ हो दल भइसके पछाडि दलका नेताहरूको चाहिँ तपाईँको चाहिँ सम्बन्ध भेटघाट भन्ने कुरा हुन्छ भइरहेको पनि छ, हेर्नुहोस् अरू दलका नेताहरू त झन् चाहिँ तपाईँको दूतावासभित्रै बसेर चाहिँ डिनर खाइरह हुन्छन् के गरिरह हुन्छन् त्यो कति सत्य हो कि होइन भन्ने कुरा सन्दर्भमा होइन, त्यो तपाईँको चिनसँग चाहिँ नजिक भए पनि भारतसँग नजिक भए पनि अमेरिकासँग नजिक हुन खोजे पनि हामीले खबरदारी गर्नुपर्छ, तर यो सन्दर्भमा चाहिँ उनले जे कुरा अहिले गरिरहेछन् यो चाहिँ कपोल कल्पित भ्रामक कसैले लेखिदिएको स्क्रिप्ट उनले पढिरहेछन्, त्यो स्क्रिप्ट उनले घोकेर बोलिरहेछन् र व्यक्तिको रवि लामी छाने सोडिङ वागले र राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो एउटा परिवारकै चरित्र हत्या गर्ने काम उनले गरिरहेछन्। तर यो त उनको यो चरित्र हत्या गर्ने लेभल कहाँ पुग्यो भन्दा अब उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कठोर भएर सजाय गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभचिन्तकले उनलाई चाहिँ जहाँ भेट्छ त्यही भोक्रोमा समातेर कोठालोमा समातेर चाहिँ स्पष्टीकरण लिनुपर्छ के हो अरू कुरा के हो भन् अरू कुरा के हो भन् हेर्नुहोस् भनेर कोठालोमा समातेर चाहिँ तपाईँको चाहिँ अरू कुरा पनि ओकल्ने हिम्मत गर्न सक्नुपर्छ। यो किस्ता किस्ता हुँदैन हो, अब किस्ता किस्तामा तँलाई सिद्ध्याइदिउँ नङ्ग्याइदिउँ भनेर किस्ता किस्तामा कसैले गरेको चाहिँ तपाईँको चाहिँ यस्तो हरकत छ भने त्यो हरकतको विरुद्धमा चाहिँ तपाईँको चाहिँ जोसुकै नागरिक चाहिँ लाग्नुपर्छ। त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने त आज चाहिँ तपाईँको सोडिङ गरीलाई मान्छेले देशद्रोहीको भन्न थालिसके हेर्नुहोस् हुँदाहुँदा नेपाली काङ्ग्रेसमा उनी हुँदाखेरि उनी भारत भ्रमणमा हुँदाखेरि मोदीसँग उनले भेटेको फोटो सामाजिक सञ्जालमा हालेर समेत चाहिँ तपाईँको चाहिँ उनलाई चरित्र हत्या गर्ने काम भएको छ। त्यस कारण मैले के भन्न खोजेको भने सबैलाई फेरि बचाउन खोजेको होइन, हेर्नुहोस् है बचाउन रविलाई पनि बचाउन खोजेको होइन, सोडिङलाई पनि बचाउन खोजेको होइन, मुकुल ढकाललाई एकरो प्रहार गरेको पनि होइन, तर सत्य तथ्य कुरा त बाहिर ल्याउन पर्यो नि के हो भन्ने कुरा जनतालाई गुमराहमा राख्न त भएन। अब सोडिङ उहाँले यो विषयमा के हो चाहिँ उहाँले पनि बोल्नु खोल्न पऱ्यो, सोडिङ उहाँले मुख खोल्न पऱ्यो यस्तो भनेको हो कि होइन भन्ने कुरा, रवि लामी छानेले मुख खोल्न पऱ्यो। तर मैले सुनेअनुसार बजारमा सुनेअनुसार चाहिँ उनले मन्त्रीको पद नपाइसके पछाडि को भडासको रूपमा चाहिँ त्यो चाहिँ जुन चाहिँ उनको इच्छा थियो त्यो इच्छा चाहिँ तपाईँको उनको आकाङ्क्षा थियो त्यो पुरा नभइसके पछाडि त्यो चाहिँ उनका डिमान्डहरू चाङ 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 हुँदै गए तर एउटा पनि पुरा भएन, नभइसके पछाडि मलाई नै काम नलाग्ने यो पार्टी मेरै स्वार्थ पुरा नहुने यो पार्टी किन राख्नु भनेर उनी सिद्धाउनुप्रति लागेका हुन्। उनको कुरामा मलाई जहाँसम्म लाग्छ
सत्यता मैले देख्दिनँ यतापट्टि हेर्नुहोस् न, उनी आफै त्यहाँ लगलग कामी कामी बोलिहाल्छ नि. पहिलो कुरो त्यहाँ त्यो प्रष्ट देखिन्छ, उनको अनुहार फेसियल एक्सप्रेसनहरू त्यो सबै प्रष्ट देखिन्छ. र त्यो अझै पनि फेरि दोहोऱ्याएर भन्छु, यो चाहिँ मुकुल ढकालले सोचे होला, मैले सबैको धोती खोलिदिएँ, हेर्नुहोस् मैले सबैको नाङ्गेझार बनाइदिएँ, तर रवि र स्वर्णिमुवालेको धोती खोल्न र नाङ्गे झार बनाउनुको निम्ति लागि परेको मुकुल ढकाल आफ्नै धोती खुसिसके, उनी आफै नाङ्गे झार भइसक्यो. आज रवि लान्छेनले मन्त्रालय छोड्दै गर्दा पनि सुरक्षा अधिकारीसँग भन्नुभयो कि यो गृह प्रशासनले गर्ने काम हो, म प्रतिपक्षको भूमिका दरो प्रश्न उठाइराख्छु र अहिले खोल्न लागेका फाइदामा पनि तपाईँहरूले ध्यान दिनुहोला, यो छोड्नु हुँदैन भने. सँगै अस्ति रोस्टममै उहाँले चाहिँ जुन ज्ञानेन्द्र शाहीले अझै प्रहार गर्नुभएको छ, जबकि संविधान संशोधनलाई उपयुक्त मानेर यो सरकारलाई साथ दिने र मन्त्रीहरूमा को हुने भन्नेमा हेर्दै जाउँ को हुन्छन् राप्रपाबाट पनि. ज्ञानेन्द्र शाहीले अझै एक घन्टा बाँकी छ, जीवी राईदेखि लिएर सारा पक्यौँ गफ मात्रै गरेर हुन्छ भन्ने कुरा उल्टो प्रति प्रश्न गरेर रविले ल मलाई सुहाउनु छ सबै दुई तिहाई पुगु ठक प्रमाण गरेर मलाई सुहाउनु भनेर च्यालेन्ज परिरहेको छ. गृहमन्त्री रमेश लेखकै भन्ने हल्ला छ, हेरौँ को होला, तर काङ्ग्रेस के हुँदैछ, हिमालयकै हुँदैछ. रविले त च्यालेन्ज दिए नि त ज्ञानेन्द्र शाहीलाई के भन्थ्यो विषय. अब यस्तो छ, अब ज्ञानेन्द्र शाही नै आफै त बेचन झाको बच्चामा किन यसरी लागे भन्दाखेरि कहाँ थापेर चाहिँ तपाईँको बेचन झाको पक्षमा लागे जस्तो देख्यो. हेर्नुहोस् आम नागरिकले बुझिसके यो सरकार कसरी ढल्यो भन्ने कुरा. हेर्नुहोस् प्रतीक थापाको कुरा, बेचन झाको कुरा गृहमन्त्रीज्यूले रोस्टमै उभिएर भन्नुभयो. अरू पनि पक्राउ पर्दै थिए, ठुलै ठुला पक्राउ पर्दै थिए, ठुला ठुला चाहिँ पक्राउ पर्दै थिए उनले भन्दै भयो भन्दै हुनुहुन्थ्यो. तर चाहिँ तपाईँको चाहिँ अब पनि सरकारलाई रिझाउनको निमित्त ज्ञानबहादुर शाहीले अब एक थान मन्त्रीको लागि होला, उहाँलाई पनि मन्त्री बन्ने इच्छा होला, हेरौँ उनी मन्त्री बनिहाले भने, हेरौँ कति काम गर्दा रहेछ त्यो हामी पनि हेरौँला फेरि होइन. अहिले चाहिँ करौँ त सहिलो हुन्छ, प्रतिपक्षमा बसेर भित्र गएर काम गर्न त गाह्रो हुन्छ. फेरि चारै महिनाको समयमा चाहिँ तपाईँको यत्र काम गर्दा गर्दै होइन, चाहिँ तपाईँ सुधारका कामहरू गर्दा गर्दै यत्र ठुला माछाहरू चाहिँ झ्याप झ्याप पछार्दा पछार्दै अनि यिनै रवि लामी छानेले गरेको कामको 10% पनि ज्ञानबहादुर शाहीले मन्त्री बनेर गरेर देखाउनु न, हेर्नुहोस् अनि त्यसपछि बोल्न सक्छ हामी पनि हेरौँला नि. काम त काम गरे कि गरेनन् भन्ने कुरा त्यो त बाहिर आइहाल्छ, त्यो हामी पनि हेरौँला. अनि उनकै पार्टीका मन्त्री सरकारमा जाँदाखेरि चाहिँ सहर विकास मन्त्री हुँदाखेरि कसले के गरेको हामीलाई थाहा छैन, पत्र पत्रिकामा होइन कान्तिपुरले लेखेको होइन, घुलनशील माटो भनेर माटोलाई दोष लगाएर यति अरब झ्वाङ कान्तिपुरमै हेडलाइन बनेर आयो. तर उनकै पार्टीको मन्त्रीको विषयमा कुरा आउँदा त उनी बोलेनन् फेरि, एक शब्द बोले सुन्नेन. हेर्नुहोस् अनि यिनै भन्थे फेरि होइन, नेपाली काङ्ग्रेसलाई उद्योग धन्दा बेच्ने कल कारखाना बेच्ने भन्थे. हेर्नुहोस् एमालेलाई महाकालीको कुरा गर्थे, यति ओम्नी भन्थे एमालेलाई, गिरिबन्धु भन्थे यिनै ज्ञानबहादुर शाही. तर त्यही यति चढेर गिरिबन्धुमा जान तिनीहरू पनि तयार भयो फेरि अहिले. हेर्नुहोस् एक थान मन्त्रीको लागि तिनी पनि तयार हुँदैछन् भनिसके पछाडि यो सबै कुरा के रहेछ भन्दा मन्त्री पद शक्ति शक्ति सत्ता झन्डा भएको गाडी ल्यान्ड क्रुजर प्राडो हेर्नुहोस् अनि प्रहरीको चाहिँ प्रहरी सेनाको सलुट अगाडि पछाडि पियासो गुटुटुटुटु सुरक्षाकर्मी लगाएर अनि लाइन लगाएर भेट्ने खादामाला यी सबैले चाहिँ यी चाहिँ यसका भोकी रहेछन् क्या. तर यसका यस्तो मन्त्री पदका भोगीहरू जबसम्म चाहिँ सत्तामा पुग्छन् त्यसले कुनै पनि अपेक्षित रिजल्ट निकाल्न सक्दैन. हेर्नुहोस् त्यो कुरा यी नयाँ आएकोबाट पनि ज्ञानबहादुर शाहीहरूबाट पनि त्यो कुरा